स्वागत छ सम्पूर्णलाई। 2023 को ईडीबी को रिजल्ट आइसकेको छ। जति साथीहरुले डीबी मा रिजल्टमा नाम निकाल्नु भएको छ सम्पूर्णले यसपालि पनि अगाडिको प्रोसेस गर्नुहुनेछ। जति पनि साथीहरुले नाम निकाल्नु भएको छैन वा फारम भर्नु भएको थिएन उहाँहरुले अब 2024 को नयाँ फारम पनि भर्न सक्नुहुनेछ। अब 2024 को डीबी रेजिस्ट्रेसन कहिलेबाट सुरु हुनेछ त्यो डेट सहित तपाईहरुलाई अन्य जानकारी यस भिडियोमा दिनेछु। तपाईहरु पनि डीबी भर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथसाथै भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। सर्वप्रथम तपाईलाई म मेन टपिक हाम्रो आजको मेन विषय भनेको 2024 को डीबी को लोटरी रेजिस्ट्रेसन सुरु कहिलेबाट हुन्छ, कहिलेबाट हामी चाहिँ एप्लिकेसन सबमिट गर्न सक्छौं भन्ने मेन धेरैको प्रश्न रहेको छ। यसको बारेमा बताउँछु। डीबी लोटरी 2024 रेजिस्ट्रेसन पिरियड भनेको जहिले पनि अक्टोबर देखि नोभेम्बर को बीचमा हुने गर्छ प्रत्येक वर्ष। भने डाइभर्सिटी भिजा अथवा डीबी 2024 को भने अक्टोबर 6 बाट खुल्ने छ। फेरि पनि भन्छु अक्टोबर 6 2023 को अक्टोबर 6 बाट खुल्ने छ। यही सालको अक्टोबर 6 बाट खुल्ने छ भने अनलाइन रेजिस्ट्रेसन तपाईको वेडनेसडे अक्टोबर 6 अनि दिउँसोको 12 बजेबाट तपाईहरुले के गर्न सक्नुहुन्छ त यसको रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको यसले चाहिँ 2022 कै नोभेम्बर 9 अर्थात ट्युसडे नोभेम्बर 9 2022 12 बजेसम्म चाहिँ तपाईले यो के गर्नुपर्ने हुन्छ सबमिट गरिसक्नु पर्ने हुन्छ। यो टाइम भित्र चाहिँ तपाईले जति साथीहरुले रेजिस्ट्रेसन गर्नुहुन्छ उहाँहरुको चाहिँ एप्लिकेसन प्रोसेसिङमा लाग्ने छ। त्यसकारणले तपाईहरुले यदि 2024 को डीबी भर्न चाहनुहुन्छ भने अक्टोबर 6 देखि तपाईहरुले नोभेम्बर 9 तारिखसम्ममा यस भित्रमा चाहिँ तपाईले के त भन्दा डीबी भर्न सक्नुहुनेछ। त्यसैगरी अब 2024 मा को लागि भरेको डीबी को रिजल्ट कहिले आउँछ भनेर पनि तपाईहरुलाई जिज्ञासा हुन सक्छ। डीबी को रिजल्ट भने हाम्रो 2023 मे 7 मा रिजल्ट आउने छ। फेरि पनि भन्छु 2023 मे 7 मा डीबी रिजल्ट 2024 को चाहिँ रिजल्ट आउने छ। त्यसकारणले तपाईले चाहिँ अक्टोबर 6 मा भर्नु अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म भर्न सक्नुहुन्छ भने अर्को साल 2023 को चाहिँ मे 7 मा यसको रिजल्ट आउने छ है त। बाकी यसको अब हामीले सबमिट गरिसकेपछि के प्रोसेस हुन्छ भनेर तपाईलाई जिज्ञासा हुन सक्छ। थोरै जानकारी दिन्छु। स्टेप 1 भनेको हामीले के गर्ने हो एप्लिकेसन सबमिट गर्ने हो। स्टेप 1 मा एप्लिकेसन सबमिट हुन्छ। त्यसपछि स्टेप 2 हुन्छ। स्टेप 2 मा चाहिँ के गरिन्छ 2 मा चाहिँ सिलेक्सन अफ एप्लिकेन्ट्स गरिन्छ है त। अर्थात हामीले जति साथीहरुले एप्लिकेसन गरेको सबमिट गरेको हुन्छ उनीहरुको चाहिँ एप्लिकेसनलाई सिलेक्ट गर्ने काम गरिन्छ है। सिलेक्ट गरिसकेपछि स्टेप 3 मा इफ यु आर सिलेक्टेड यदि हामी सिलेक्ट भयो हाम्रो एप्लिकेसन सिलेक्ट भयो भने मात्र, सिलेक्ट भएन भने कुनै पनि प्रोसेस अगाडि हुँदैन। यदि हाम्रो एप्लिकेसन सिलेक्ट भयो भने चाहिँ के गरिन्छ हाम्रो क्वालिफिकेसन हामीले जे भरेका छौं 12+2 पास भनेका छौं वा पासपोर्ट वा अन्य कुनै पनि कुराहरु राखेका छौं म्यारिड अनम्यारिड जे कुराहरु राखेको छौं त्यसलाई के गरिन्छ त कन्फर्म गर्ने काम गरिन्छ। हाम्रो ओरिजिनल डकुमेन्टहरु रेडी गरेर त्यसलाई चाहिँ कन्फर्मेसन काम हुने काम चाहिँ हामीले गरिन्छ क्वालिफिकेसनलाई। त्यसपछि स्टेप 5 हुन्छ। स्टेप 5 मा के गरिन्छ इमिग्रेन्ट भिजा एन्ड एलियन रेजिस्ट्रेसन एप्लिकेसन चाहिँ फेरि सबमिट गर्ने काम हुन्छ है त। स्टेप 5 मा त्यो हुन्छ भने स्टेप 6 मा सबमिट सपोर्टिङ डकुमेन्ट्स के सपोर्टिङ डकुमेन्टहरु हुन्छ यो चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ स्टेप 6 मा। भने स्टेप 7 मा हाम्रो के हुन्छ त इन्टरभ्यु हुने गर्छ। त्यसपछि हामीले इन्टरभ्यु दिनुपर्ने हुन्छ। स्टेप 8 मा चाहिँ प्रिपेयर फर द इन्टरभ्यु भनेको छ। त्यसपछि स्टेप 9 मा के हुन्छ त एप्लिकेन्ट इन्टरभ्यु हुन्छ है त। यो भनेको फाइनल इन्टरभ्यु सोसर हुन्छ। त्यसपछि स्टेप 10 स्टेप 10 मा चाहिँ आफ्टर द इन्टरभ्यु है। इन्टरभ्यु पश्चात चाहिँ स्टेप 10 अनि डीबी रेजिस्ट्रेसन गर्नको लागि के डकुमेन्टहरु चाहिन्छ भन्ने पनि जिज्ञासा हुन सक्छ है। खासै यसमा के पनि चाहिँदैन। तपाईसँग +2 पास अनिवार्य रूपमा गरेको हुनुपर्ने हुन्छ है त। +2 पास गर्नु भएको छैन भने चाहिँ पाउनुहुन्न अथवा +2 तपाईको शैक्षिक योग्यता छैन भने पनि यसले के राखेको छ भन्नु छ भने 2 वर्षको चाहिँ वर्किङ एक्सपिरियन्स छ
भने पनि हुन्छ भनेको छ। कि त तपाईसँग +2 पास गरेको हुनु पर्यो, कि त अर्को भने तपाईसँग 2 वर्षको वर्किङ एक्सपिरियन्स हुनु पर्यो। अनि पासपोर्ट पनि अनिवार्य रूपमा चाहिन्छ। तपाईको पासपोर्ट त्यो पनि एउटा भ्यालिड पासपोर्ट चाहिन्छ है। डेट सिद्धिन थालेको अथवा त्यसको एक्सपायर डेट सिद्धिन थालेको त्यस्तो पासपोर्ट भएर हुँदैन। कम्तीमा पनि तपाईको एक्सपायरी डेट चाहिँ तपाईको अब 1.5-2 वर्षसम्मको छ भने पनि धेरै राम्रो हुन्छ। त्यसकारणले यदि नयाँ फ्रेस पासपोर्ट छ, एक्सपायरी डेट सिद्धिनलाई 1.5-2 वर्ष लाग्छ भने चाहिँ धेरै उत्तम हुन्छ। पासपोर्ट एकाडेमिक सर्टिफिकेट यति दुई कुराहरू चाहिँ मेन भयो भने हुन्छ। र अर्को चाहिँ तपाईले आफ्नो जीमेल आईडी पनि चाहिन्छ। जीमेल आईडीमा तपाईले कन्फर्मेसन नम्बर पाउनेदेखि लिएर बाँकी कुराहरू हुन्छ। तपाईले जीमेल आईडी पनि आफ्नो राख्नुपर्ने हुन्छ। सो साथीहरु, तपाईलाई अझै के जिज्ञासा वा प्रश्न छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँला। यो भिडियोबाट छुटिन्छौँ। ओके, बाइ बाइ।